Kata bawa lah Sat. Baru sorry good one photo खिच्न पाएन भने चाहिँ फोटो खिचेको पैसाले भन्नुहुन्छ तनाव हुन्छ हिँड्ने जस्तो हुँदैन रहेछ यहाँ चाहिँ के हो यहाँ जस्तो पट्री जस्तो हुँदो रहेछ हिँड्ने चाहिँ नहुने के भने गाइस फाइनली अमेरिका पुग्यो हैन तर आउने लिन आउने मान्छे आज हैन आएको छैन वेटिङमा छ हैन गाइस साथीहरु के छ खबर सबैजना सन्चै हुनुहुन्छ होला म चाहिँ धेरै दिनपछि ब्लगमा आएँ धेरै नै महिनापछि ब्लगमा आएँ अनि आज चाहिँ तपाईलाई थाहा नै छ आज चाहिँ मदर्स डे हो आज चाहिँ म यहाँ काठमाडौँमा छु फुपूहरुको घरमा अनि आज मदर्स डे मनाउने यहाँ नि फुपूहरुसँग फुपू मम्मीहरु आउनु भएको छ घरदेखि अनि सबैजना यही मनाउने अनि आज चाहिँ थ्यांक यू यहाँ चाहिँ नानीले मलाई ह्याप्पी बर्थडे भन्दैछ अन्त अनि आज चाहिँ मम्मीहरुको अब यसो केक सेक काट्ने अनि आज चाहिँ मेरो अब फ्लाइट पनि छ म चाहिँ विदेश जान लागेको साथीहरु हैन फ्लाइट पनि छ अनि अब केक काट्ने हेरौँ है त साथीहरु आजको ब्लग धेरै पछि ब्लगमा आएको है यहाँ बहिनी छ मेरो हेलो भन्देऊ हेलो ब्युटिफुल बहिनीमा है म राम्री हो नानी चाहिँ लिपस्टिक लाउनुमा एकदम पर्फेक्ट छ है साथीहरु ल अहिले चाहिँ बाई बाई भन्देऊ अस्ति गएको त ठुलो छ सधैँभरि म ठुलो लाइसेन्स बोकिरहेको गरिहाल्यो ताली बजाऊ सबैले ताली बजाऊ Happy Mother's Day ल अब के काट्नु सबैजना पाउने नि यहाँ यता सबैजना पाउने यहाँ हाम्रो पनि क्यामेरा थियो नि कता हो बाबु हाम्रोमा पनि खिच है तेरोमा खोइ कति बजे पुरानो कुरा
खै कहाँ छ इन्टरनेसनल एयरपोर्ट भनेको चाहिँ यो अलिक उता बस्नु हो शुभ यात्रा कतारको फ्लाइट कतारको यात्रा शुभ रहोस् ल हिँड्ने जस्तो हुँदैन रहेछ यहाँ चाहिँ के हो यहाँ जस्तो पट्री जस्तो हुँदो रहेछ हिँड्ने चाहिँ नहुने के भने बा यत्तिकै बसेर नै कुद्ने यत्तिकै बसेर नै कुद्ने रहेछ यहाँ चाहिँ कार त बब्बा रहेछ यार भरे सरी गुड वान फोटो खिच्नु पाएन भने चाहिँ फोटो खिचेको पैसाले भन्नुहुन्छ तनाव हुन्छ सरी डिलिट गरिदिन्छु बब्बा रहेछ कार त माई गड यार भुलिने रहेछ आइफोन रहेछ फ्रीमै दिने रहेछ आइफोन चाहिँ यहाँ नि एउटा कोले यही देखाइरहेको थियो नि त अस्ति ब्लग हेरेको थिएँ हेर्दैन कति पैसा पर्छ कसम एकदम यही देखिरहेको थियो नि त मैले कहाँदेखि अघि त्यहाँ जताततै म के देखाइरहेको थिएँ एरोप्लेन छोरा अनि कतारको एडहरूमा यो देखाइरहेको कसम भनेको उहाँ त एयरपोर्ट कम्प्लेक्स ज्यादा जस्तो लागिरहेको छ फोटो खिच्नु दोकानहरू खिच्नुपर्छ ल खै खिच्दैन घुमेको
घुमेछु है म चाहिँ यहाँ कतारमा ट्रान्जिटो 3 घन्टा पर्खिनु पर्नेछ यहाँ आफू चाहिँ घुमेछु यहाँ कतार बाहिर कसरी निस्किन बाटो खोजेको बाटो भेटिनँ अनि फेरि फर्किँदैछु म चाहिँ अब हराउँछु भनेर फ्रेन्ड भइरहेको छैन अघि गरेको मैले कनेक्ट गर्न खोजेँ कनेक्टै हुँदैन हेलो गाइस फाइनली अमेरिका पुग्यो होइन तर लिन आउने मान्छे आएको छैन आएको छैन वेटिङमा छ होइन अनि ब्रेक हान्दा पनि मैले घ्याप्छ पारेँ अनि वरिपरि गाडी नभएकोले यताउता लुक पार्दैछ होइन अनि पछि उता कोरियनमा खाना खान जाऊँ भनेर गयो चाहिँ म चाहिँ फाइनली घर आइपुगिसकेको छु अनि एकदमै निन्दा लागिरहेको छ मलाई ध्याप भइरहेको छ होइन अनि आजको ब्लग चाहिँ आजको लागि हिजोको ब्लग चाहिँ यति नै रह्यो प्लेनमा 24 घन्टा ट्राभल गर्नु पर्यो लास खलिरहेको छ है यहाँ चाहिँ राति भयो नेपालमा चाहिँ बिहान भइरहेको छ अहिले चाहिँ यति नै धन्यवाद सबैजनाले हेरिदिनु भएको ब्लग शुक्रिया